सर हामी बिस्तारै जाउँ। ल 10-5 मिनट पुऱ्यौँ हामीले होइन। ल म सुरु गर्छु है। ल अब सुरु गरौँ है त। क्वेसन एउटा क्वेसन गरौँ अब। ल यसमा क्वेसनमा गरौँ त अब। क्वेसन सारौँ है त। क्वेसन के छ भन्दाखेरि बाई युजिङ determine the reactions of the given continuous beam. यो अब कोर्स मेथडबाट चाहिँ अब एउटा फिगर दिन्छु म। यो फिगरमा चाहिँ हाम्रो फिगरमा हेरेर त्यो फिगरको चाहिँ तपाईँहरूले रिएक्सन निकाल्नु पऱ्यो है त। सपोर्टको रिएक्सन अब यसमा चाहिँ यो ए भयो, यो बी भयो, यो हाम्रो सी भयो, यो डी भयो है। अब यो कन्टिन्युस बिममा चाहिँ हाम्रो कतै पनि अब एक्सटर्नल लोड दिएको छैन होइन। कुनै केसमा चाहिँ अब एक्सटर्नल लोड दिएर पनि दिन सक्छ तपाईँहरूलाई। अब त्यो चाहिँ हामी अर्को क्लासमा गरौँला एक्सटर्नल लोड दिएको। यसमा एक्सटर्नल लोड चाहिँ कुनै पनि दिएको छैन होइन। अनि यसमा चाहिँ यो सपोर्टमा चाहिँ 5 मिटरको यो हाम्रो यसको लेन्थ, त्यसपछि यो 3 मिटरको लेन्थ, यो हाम्रो 4 मिटरको लेन्थ। र यो क्वेसनमा चाहिँ हामीलाई सपोर्ट सेटलमेन्टहरू दिएको छ कि सपोर्ट सेटलमेन्टहरू है। अब त्यो के छ लेख्नुहोस्। सपोर्ट सेटलमेन्टहरू लेखेछ। हाम्रो सपोर्ट ए छ एउटा। सपोर्ट एमा चाहिँ कति सेटलमेन्ट भएछ भन्दाखेरि सपोर्ट एमा चाहिँ 2 mm डाउन सेटलमेन्ट, डाउन
अनि 1 by 80 degree चाहिँ हाम्रो एन्टी क्लकवाइज भछ के त्यसको रोटेशन है डिस्प्लेसमेन्ट चाहिँ 2 mm डाउन अनि रोटेशन चाहिँ एन्टी क्लकवाइज चाहिँ वाइज रोटेशन भएको छ यो बिमको है त्यसपछि सपोर्ट बीको सपोर्ट बीको चाहिँ 1 by 80 degree हो त्यो 1 by 80 ओ 80 डिग्री है सपोर्ट बीको चाहिँ हाम्रो 3 mm अप अप अपवर्ड है अप चाहिँ हाम्रो के भन्छ त 3 mm अप चाहिँ हाम्रो सेटलमेन्ट भएको छ अपवर्ड है मुभमेन्ट भएको छ अनि सपोर्ट सीको चाहिँ यसको चाहिँ हाम्रो 5 mm डाउन डाउन र अब लास्टमा चाहिँ डीको है सपोर्ट डीको चाहिँ अब लोड आएको केस पनि गर्छौँ है अर्को क्लासमा गर्नलाई लोड आएको केसको यसमा चाहिँ एक्सटर्नल लोड छैन कि है जस्ट हामी सपोर्ट सेटलमेन्ट मात्रै हो नि त्यो सपोर्ट सेटलमेन्टको कारणले गर्दाखेरि चाहिँ यो बिमलाई स्टेबल हुनको लागि चाहिँ के कति रियाक्सनहरू आउँछ भन्ने कुरा चाहिँ त्यो निकाल्ने के अब 4 mm डाउन ल यो हाम्रो क्वेसन भयो है एउटा यो जुन बिम छ हेर्नुहोस् त कन्टिन्युस बिम हाम्रो कन्टिन्युस बिममा चाहिँ यसमा के छ त एबिसिडी पोर्सन छ होइन जसमा चाहिँ हाम्रो कुनै पनि लोड दिएको छैन कि एक्सटर्नल लोड यसमा कुनै पनि दिएको छैन है एक्सटर्नल लोड कतै पनि दिएको छैन अब यसमा सपोर्टको सेटलमेन्टहरू चाहिँ दिएको छ कि हामीलाई है जस्तै यो ए सपोर्ट चाहिँ ए सपोर्टको सेटलमेन्ट कति भएको छ त ए सपोर्टको टोटल सेटलमेन्ट भनेको हाम्रो 2 mm डाउन सेटलमेन्ट भएको छ यो डाउन चाहिँ सेटलमेन्ट भएको छ अनि यसको रोटेसन कतिले भएको छ त 1/80 डिग्री एन्टी क्लकवाइजले चाहिँ रोटेसन भएको छ सपोर्ट एको लागि है त्यस्तै गरी सपोर्ट बीको लागि चाहिँ कति सेटलमेन्ट भएको छ त 3 mm अफ सेटलमेन्ट है यो पोइन्टबाट 3 mm अफ सेटलमेन्ट भएको छ त्यस्तै गरी सपोर्ट सीको लागि चाहिँ 5 mm डाउन सपोर्ट सी चाहिँ हाम्रो 5 mm डाउन सेटलमेन्ट भएको छ है त्यसपछि सपोर्ट डी चाहिँ हाम्रो के भएको छ त सपोर्ट डी चाहिँ हाम्रो 4 mm डाउन सेटलमेन्ट भएको छ है यो क्वेसनमा अब हाम्रो सपोर्ट सेटलमेन्टको कारणले गर्दाखेरि चाहिँ कति आउँछ रियाक्सन भन्ने कुरा चाहिँ अब डिटर्माइन गर्ने कि है अब अगाडि बढौँ क्वेसन सार्नु भयो सर ल अब क्वेसन गरौँ है त यसमा चाहिँ पहिला डिएसआई कति हुन्छ ल भन्नुहोस् त यसको यसको टोटल डिएसआई डिएसआई हाम्रो डिएसआई भनेको आर माइनस 3 हाम्रो रियाक्सन भनेको कति छ त तिनवटा फिक्स सपोर्टको तिनवटा त्यसपछि अरू तिनवटा रोलर सपोर्ट भनेपछि 3+3 6 माइनस 3 गर्दाखेरि कति हुनुभयो त्यसको डिएसआई 6 है 6 माइनस 3 गर्दाखेरि यसको टोटल डिएसआई 3 आउनुभयो है त्यसपछि अब हाम्रो यो स्ट्रक्चरलाई डिटर्मिनेन्ट कसरी बनाउन सकिन्छ ल भन्नुहोस् त यसलाई डिटर्मिनेन्ट के गर्यो भने चाहिँ डिटर्मिनेन्ट हुन्छ त रिडन्डेन्ट लगाउनु पऱ्यो तिनवटा रिडन्डेन्ट कहाँ कहाँ लाउने ल भन्नुहोस् कुन कुन सपोर्ट हटाएर रिडन्डेन्ट लगायो भने चाहिँ बिसिडी बिसिडीमा हामीले एउटा चाहिँ यसलाई क्यान्टिलिभर बनाउन सकिन्छ यो बिमलाई क्यान्टिलिभर बिम बनाएर अनि बीमा यो रिडन्डेन्ट सीमा रिडन्डेन्ट र डीमा रिडन्डेन्ट बनाउन सकिन्छ अनि अर्को भनेको चाहिँ हामीले अर्को के गर्न सकिन्छ त एमा चाहिँ हाम्रो हिन सपोर्ट लगाउने एममा हिन सपोर्ट राखेर एमा हिन सपोर्ट अनि त्यसपछि डीमा रोलर सपोर्ट राख्ने यो सिम्पली सपोर्टेड बिम के सिम्पली सपोर्टेड बिम बनाउने अनि बी र सीमा चाहिँ हामीले के गर्ने त रिडन्डेन्ट राख्ने र एमा चाहिँ हिन सपोर्ट बनाएपछि यसमा मोमेन्ट एउटा मोमेन्टको रिडन्डेन्ट राख्नु पऱ्यो क्या है क्लियर छ जुन सजिलो लाग्छ त्यही गर्नु कि तपाईँहरू है अब यसको म पहिला चाहिँ फिक्स इनको गर्दाखेरि चाहिँ हाम्रो कसरी प्राइमरी स्ट्रक्चर बनाउने रिडन्डेन्ट कसरी राख्ने अनि कम्प्याटिबिलिटी इक्वेसन के हुन्छ हामी त्यो क्यालकुलेसन गर्छौँ क्लियर छ सर हामीले फिक्समा गऱ्यो भने त त्यसमा अब त्यही भर्टिकल लिनु परेन होइन होरिजोन्टल त्यही अब अहिले आउँछ है कुरो गर्दै जाउँ अनि त्यसपछि थाहा हुन्छ तपाईँलाई पहिला हाम्रो अब प्राइमरी स्ट्रक्चर भनौँ प्राइमरी स्ट्रक्चरमा के गर्ने त प्राइमरी स्ट्रक्चरमा हाम्रो प्राइमरी स्ट्रक्चरमा के छ त हामीले ए अनि त्यसपछि यतापट्टि यो पोइन्टमा बी यो पोइन्ट बी यो पोइन्ट सी यो पोइन्ट
डी यसरी हामीले ब्रेक गर्ने है, कुनै पनि लोडिङ छैन प्राइमरी स्ट्रक्चरमा, एक्सटर्नल लोड भइदिएको भए चाहिँ एक्सटर्नल लोड राख्नु पर्थ्यो, यसमा कुनै पनि एक्सटर्नल लोड छैन त्यही भएर प्राइमरी स्ट्रक्चर बनाउने. प्राइमरी स्ट्रक्चर पछि अब रिडन्डेन्ट स्ट्रक्चर बनाउनु पऱ्यो क्या, रिडन्डेन्ट है. प्राइमरी स्ट्रक्चर बनाएपछि हाम्रो अर्को भनेको रिडन्डेन्ट होइन, हाम्रो यो टोटल फिगर भनेको के हो त, यो प्राइमरी स्ट्रक्चर प्लस रिडन्डेन्टहरूको सम गर्ने त हो. अब अर्को रिडन्डेन्ट है, रिडन्डेन्टमा चाहिँ के गर्ने त, यो ए भयो हाम्रो, बीमा चाहिँ एउटा आर वान एप्लाई गर्ने, बी सी यो डी है यो पोइन्ट. अब त्यसपछि रिडन्डेन्टमा आर वान एप्लाई गर्ने कि है, रिडन्डेन्ट आर वान एप्लाई गर्ने यसमा बीमा पार्टिकल, त्यो सपोर्ट रियाक्सन हटाएर एउटा आर वान भयो त्यसपछि अर्कोमा त्यसपछि अब यो ए भयो हाम्रो, यो बी भयो, सीमा आर टू, सीमा रिडन्डेन्ट आउने यो डी यो सी है, सीमा फेरि के हो नि त रिडन्डेन्ट आर टू एप्लाई गर्ने सीमा. आर टू एप्लाई गर्ने है त्यसपछि फेरि लास्टमा चाहिँ, लास्टमा के गर्नु पर्यो त, लास्टमा डीमा आर थ्री, त्यो सबैले सुपर इम्पोज गर्ने हो नि होइन, हामीले सबै जोड्ने हो नि खासमा सबैको एक है. त्यसपछि यो बी यो सी यो डीमा चाहिँ के गर्ने त, डीमा चाहिँ हामीले आर फोर एजम गर्ने, आर थ्री एजम गर्ने है. अब यो फर्स्ट फिगर के भयो त, फर्स्ट फिगर हाम्रो, फर्स्ट फिगर भनेको यो एम सिस्टम फिगर रिडन्डेन्ट, रिडन्डेन्ट आर वान एप्लाइड होइन, त्यो फर्स्ट भयो. त्यसपछि अर्को सेकेन्ड फिगर के भयो त, यो R2 applied. त्यसपछि लास्टमा चाहिँ हाम्रो के छ त, रिडन्डेन्ट एप्लाइड है. अब यो सबै जोड्यो भने के हुन्छ त, हाम्रो त्यो स्ट्रक्चरको सबै अननोनहरू आउँछ कि, जस्तै यो यसलाई सबै फिगरलाई जोड्यो भने हाम्रो खासमा के हुन्छ त, सबै फिगर जोड्यो भने प्राइमरी स्ट्रक्चर जोड्यो भने प्राइमरीमा रिडन्डेन्टमा आर वान होइन, त्यसपछि आर टू अनि त्यसपछि आर थ्री, यसरी चाहिँ हाम्रो सबै के हुन्छ त, प्राइमरी स्ट्रक्चर प्लस ऊ भनेको टोटल स्ट्रक्चर के, हाम्रो अननोन आउने त यही हो नि त होइन, एउटा अननोन दुइटा अननोन तिनवटा अननोन, त्यसपछि सपोर्टको यो अनि त्यसपछि यो अनि त्यसपछि यो अननोन होइन, एक दुई तिन यो फिक्सको रियाक्सन भयो, अनि आर वान आर टू आर थ्री, यो चाहिँ पोइन्ट लोड जसरी भयो कि, रिडन्डेन्ट भनेको चाहिँ यो अननोन भ्यालु हो, तर यो यो निकाले यसलाई चाहिँ यो अननोनहरू चाहिँ अब हाम्रो यो डिटर्मिनेट बिम बनाएर चाहिँ निकाल्ने कि है, कम्प्याटिबिलिटी इक्वेसन प्रकार. कम्प्याटिबिलिटी इक्वेसनको के हुन्छ ल भन्नुहोस् त, तिनवटा रिडन्डेन्ट छ तिनवटा अननोन छ भनेपछि डेल वान एल प्लस, अब यो वानको कोअर्डिनेट है, वान कोअर्डिनेट भनेको यो भयो आर वानको कोअर्डिनेट, अनि टू कोअर्डिनेट भनेको आर टूको कोअर्डिनेट, थ्री कोअर्डिनेट भनेको यो डिरेक्सन है, वानको डिरेक्सन भनेको यो, टूको डिरेक्सन भनेको यो, थ्रीको डिरेक्सन भनेको यो है. अब कम्प्याटिबिलिटी इक्वेसन, कम्प्याटिबिलिटी इक्वेसन लेखौँ त, डेल वान एल प्लस इक्वेसन्स है, कम्प्याटिबिलिटी इक्वेसन चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डेल वान एल प्लस सेटलमेन्ट पनि राख्नु पऱ्यो क्या, डेल वान यस वानमा आउने सेटलमेन्ट है, त्यस्तै गरी अरू कम्बाइन फिगर देखाउनु एकचोटि, कम्बाइन फिगर, कम्बाइन फिगर पर्दैन अहिले,
कमन फिगर भनेको यो सबै जोड्ने के सबै जोड्दाखेरि के हुन्छ यसमा आर वान आर टू आर थ्री आउँछ नि त होइन कम्बाइन्ड फिगरको है प्रिन्सिपल अफ सुपर पोजिसन युज गर्ने भनेको थिएँ नि मैले होइन यो आर वान त्यसपछि यो डेल वान टू आर टू प्लस डेल वान थ्री आर थ्री इक्वल्स टू अब यो डेल्टा वान भनेको नेट डिफ्लेक्सन के यो डेल्टा वान भनेको चाहिँ नेट डिफ्लेक्सन त्यो सपोर्ट त्यो वान कोअर्डिनेटमा कति नेट डिफ्लेक्सन आउँछ भन्ने कुरा डेल्टा वान है त्यस्तै गरी अब अर्को डेल्टा टू एल प्लस डेल्टा टू एल प्लस डेल्टा टू एस डेल्टा टू एस प्लस डेल्टा टू वान डेल्टा टू वान आर वान प्लस डेल्टा टू टू आर टू डेल्टा टू थ्री आर थ्री प्लस टू डेल्टा टू टू त्यसपछि डेल्टा थ्री थ्री एल प्लस डेल्टा थ्री एस प्लस डेल्टा थ्री वान आर वान प्लस डेल्टा थ्री टू आर टू प्लस डेल्टा थ्री थ्री आर थ्री प्लस टू डेल्टा थ्री है अब यो डेल्टा वान डेल्टा टू डेल्टा थ्री भनेको जुन ठाउँमा रिडन्डेन्ट छ नि रिडन्डेन्ट हामीले जुन डिरेक्सनमा दिएको छौँ त्यो पोइन्टको चाहिँ नेट डिस्प्लेसमेन्ट हो कि जहाँ हामीले वान दियौँ भने डेल्टा वान भनेको के हो त यो वान आर वानको ठाउँमा यो बीको नेट डिस्प्लेसमेन्ट है अनि त्यसपछि टू भनेको डेल्टा टू भनेको यो यतापट्टिको डेल्टा टू भनेको के हो त यो डेल्टा टू भनेको यो डेल्टा टू भनेको चाहिँ सीमाको आर टूले गर्दा डिस्प्लेसमेन्ट आर टूले गर्दाखेरि नेट डिस्प्लेसमेन्ट त्यसपछि डेल्टा थ्री भनेको चाहिँ यो डीमा चाहिँ हाम्रो नेट डिस्प्लेसमेन्ट यो डेल्टा थ्री भनेको है अनि यो वान एल टू एल थ्री एल भनेको चाहिँ अब हाम्रो एक्सटर्नल लोड भइदिए चाहिँ के हुन्थ्यो त एक्सटर्नल लोड भइदिए चाहिँ यसमा एक्सटर्नल लोडहरू कति भइदिए चाहिँ हाम्रो डेल्टा वान एल डेल्टा टू एल सबै आउँथ्यो अब यसमा यो केसमा चाहिँ के भयो त सबै यो लोड नभएको हुनाले मोमेन्ट चाहिँ जेरो आउने भएको हुनाले चाहिँ यो जेरो आयो यो जेरो आयो यो जेरो भयो है क्लियर छ यो है यस यो प्राइमरी स्ट्रक्चरमा बेन्डिङ मोमेन्ट आउने के छ त प्राइमरी स्ट्रक्चरमा बेन्डिङ मोमेन्ट के आउँछ त आउँदैन नि छैन है लोड छैन नि त्यही भएर चाहिँ वान एल चाहिँ जेरो भयो यो सबै जेरो भयो अब डेल्टा वान एस टू एस र थ्री एसको लागि के अब खासमा हेर्नु त यो बिम अब हामीले जुन डिटर्मिनेन्ट बिम बनायो नि यो प्राइमरी स्ट्रक्चरको यो प्राइमरी स्ट्रक्चरको जुन बिम बनायो अब यसमा हामीले सपोर्ट हटाएको त कहाँ कहाँ हो त बी सी र डीमा हटायो नि त होइन सपोर्ट हामीले बी सी र डीमा हटायौँ तर हामीले ए सपोर्टले चाहिँ राख्यौँ कि बुझ्नुभयो सपोर्ट हामीले बी सी र डीमा हटायौँ तर ए सपोर्टले राखेको छौँ नि त होइन ए सपोर्टले राखेको छौँ अनि क्वेसनले के भनेको छ त अब ए यो बिसिडीलाई चाहिँ हामीले यो डिटर्मिनेन्ट बनाउनुको लागि चाहिँ बी सी र डीमा चाहिँ हामीले रिडन्डेन्टहरू एप्लाई गऱ्यौँ रिडन्डेन्ट जस्ट पोइन्ट लोडको रूपमा होइन त्यो चाहिँ अननोन भ्यालु हुन्छ रिडन्डेन्टको त्यो निकाल्न पर्छ यो सपोर्ट ए चाहिँ हामीले केही पनि चलाएनौँ कि सपोर्ट एलाई हामीले केही पनि चलाएनौँ है सपोर्ट ए चाहिँ अब के भयो त सपोर्ट एमा चाहिँ क्वेसनले के देखाएको त सपोर्ट ए चाहिँ दुई एमएम डाउन चाहिँ हाम्रो के भएको छ त सेटल भएको छ र 180 डिग्री एन्टिक्लकवाइज चाहिँ रोटेसन भएको छ सपोर्ट एको भनेको छ क्या बुझ्नुभयो अब त्यसलाई मैले भिजुअली तपाईँलाई देखाउनु पऱ्यो भने अब के हुन्छ त भिजुअली तपाईँलाई बुझाउँदाखेरि चाहिँ हाम्रो जुन बिम छ यो हाम्रो प्राइमरी स्ट्रक्चरको बिम के प्राइमरी स्ट्रक्चर बनाउँदाखेरि है प्राइमरी स्ट्रक्चर बनाउँदाखेरि चाहिँ यो हाम्रो यो पोजिसनबाट चाहिँ हाम्रो के भएको छ त यो तलपट्टि सेटलमेन्ट भएर दुई एमएम सेटलमेन्ट भएर तल गएको छ कि है र के भएको छ त यो ओरिजिनल पोजिसन जुन छ नि यो ओरिजिनल पोजिसनबाट चाहिँ के भएको छ त यो दुई एमएम तल सेटलमेन्ट भएको छ र ओरिजिनल पोजिसनबाट चाहिँ कति डिग्री रोटेट गरेको छ यसरी यसरी सेटल भएको अरे कि होइन क्वेसनले के भनेको छ त ल क्वेसनले भने अनुसार म तपाईँलाई देखाउँछु त यो हाम्रो बी पोइन्ट भयो यो बी यो सी यो डी ल होइन यसलाई अब हेर्नुहोस् है
क्वेसनले भने अनुसार अब हाम्रो यो प्राइमरी स्ट्रक्चरको सेटलमेन्ट कस्तो हुन्छ, यो हाम्रो 2 mmले सेटल भएको छ अरे सपोर्ट ए होइन, र यसको रोटेसन छ नि र यसको रोटेसन चाहिँ एन्टी क्लकवाइज भनेको जहिले पनि हाम्रो होरिजेन्टलसँग चाहिँ बनाउने एङ्गल है, होरिजेन्टलसँग हेर्नुहोस् एन्टी क्लकवाइज डिरेक्सन एङ्गल बनाएको नि यसले होइन, त्यो भनेको चाहिँ कति हो त वान, यो एङ्गल कति छ त के भन्नुहोस् त यो होरिजेन्टलसँग बनाएको एङ्गल कति होला, यो एङ्गल चाहिँ उसले कति बनाएको त क्वेसनले दिए अनुसार 1/80 degrees बनाएको छ कि क्वेसन भन्छ है यसरी। अब यो हेर्नुहोस् त यो प्राइमरी स्ट्रक्चर सेटलमेन्ट भएर हाम्रो जुन यो पहिला स्टेबल स्ट्रक्चर छ यो पछि फाउन्डेसनको यो ए पोइन्टको सेटलमेन्ट भएर कि ए पोइन्टको सेटलमेन्ट भइसकेपछि पनि के हुन्छ त यो तल मुभ भयो कि ए पोइन्टको सेटलमेन्ट भएर यहाँ मुभ भएर अनि फेरि स्टेबलै हुनु पऱ्यो कि यो स्ट्रक्चर अनि स्टेबल हुनु पर्छ नि इक्वेसन अफ स्टेटिक इक्विलिब्रियम चाहिँ हाम्रो त्यसले फलो गर्नुपर्छ है। अब हेर्नुहोस् त एको सेटलमेन्टको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो यो वान कोअर्डिनेट भनेको बीको यो भर्टिकल डिरेक्सनमा सीको भर्टिकल डिरेक्सनमा र डीको भर्टिकल डिरेक्सनमा होइन वान कोअर्डिनेट टु कोअर्डिनेट र थ्री कोअर्डिनेटमा चाहिँ ओरिजिनल पोजिसनबाट कति कति इफेक्ट आयो डिस्प्लेसमेन्ट आयो यो वानको सेटलमेन्टको कारणले एमा भएको सेटलमेन्टको कारणले त्यो हेर्नु पऱ्यो कि। अब हेर्नुहोस् त त्यो हेर्दाखेरि अब यहाँबाट हेर्नुहोस् त ओरिजिनल पोजिसनबाट यो ओरिजिनल पोजिसन हाम्रो यो हो सुरुको यो स्ट्रेट लाइन यहाँबाट चाहिँ अब यो बी पोइन्ट कति मुभ गर्यो त भन्ने कुरा यो चाहिँ हाम्रो पहिला यो कति हो त यो भनेको हाम्रो डेल्टा वान यास ओके यसमा भएको बीमा हुने सेटलमेन्ट है। त्यस्तै गरी यो सी पोइन्ट भनेको के हो त सी पोइन्टबाट यो ओरिजिनल पोजिसन ओरिजिनल माथिको ओरिजिनल लाइनबाट तलपट्टि कति डिस्प्लेसमेन्ट भयो यो चाहिँ हाम्रो डेल्टा टू यास भनेको टू यहाँनिर रिटर्डेन्ट टू एप्लाई गरेको छ नि हामीले सीमा बीमा चाहिँ हामीले रिटर्डेन्ट वान एप्लाई गरेको छ है। त्यसपछि डीमा फेरि के भयो त यो होरिजेन्टलबाट यो तल चाहिँ कति डिस्प्लेसमेन्ट भयो डेल्टा थ्री यास। अब यो भ्यालु निकाल्नु पऱ्यो कि हामीले यो भ्यालु चाहिँ हामीले निकाल्नु पर्छ क्लियर छ यहाँसम्म यो फिगरमा यस सर है। अब यो भ्यालु कसरी निकाल्ने त त्यो तर्फ चाहिँ अब हामी फोकस गरौँ। यो भ्यालु निकाल्नको लागि चाहिँ हेर्नुहोस् त मसँग यो टोटल हाइट मलाई कति छ त यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट भनेको टू मिटर छ 2 mm छ है 2 mm छ हाम्रो यो। अब मसँग यो एङ्गल पनि छ हेर्नुहोस् त मसँग एङ्गल छ अनि यो डिस्टेन्सहरू पनि छ डिस्टेन्सहरू यो 5 meters छ यो 5 meters छ डिस्टेन्स होइन यो बिसी हाम्रो 3 meters छ र सिडी हाम्रो 4 meters छ क्या होइन त। मैले अब यो डेल्टा वान एस भनेर निकाल्नु पऱ्यो भने मैले हेर्नुहोस् त यो ट्रायङ्गल हामीसँग यो एङ्गल छ नि त यो एङ्गल होइन यो एङ्गल छ भने मैले यो हाइट निकाल्न सक्छु कि सक्दिनँ भन्नु त डिस्टेन्स र एङ्गल छ भने टेन थिटा इक्वल्स टु पी बाई बी गरेर यो हाइट निकालिसकेपछि मैले यो 2 mmबाट यो हाइट घटायो भने डेल्टा वान एस आउँछ कि आउँदैन आउँछ आउँछ सर। त्यस्तै गरी यो डेल्टा 2S पनि मैले यहाँबाट 2 mmबाट यति घटाएँ भने यो हाइट निकालेको घटायो भने के आउँछ त डेल्टा 2S आउँछ। त्यस्तै गरी यो पनि हाम्रो मैले यो हाइट डेल्टा 2 mmबाट यो हाइट घटाएँ भने के हुन्छ त डेल्टा 3S आउँछ। र अर्को साइन कन्सिडरेसन है डेल्टा 1S डेल्टा 2S र डेल्टा 3Sको चाहिँ साइन कन्सिडरेसन गर्दाखेरि चाहिँ कति आउँछ त नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ कि है। त्यो ध्यान दिनको लागि चाहिँ पहिला हेर्नुहोस् है पहिला हाम्रो रिटर्डेन्टको डिरेक्सन कता छ रिटर्डेन्टको डिरेक्सन हाम्रो अपवार्ड छ सीमा पनि अपवार्ड छ डीमा पनि अपवार्ड छ होइन त R1 R2 R3 सबैको डिरेक्सन अपवार्ड छ है। अपवार्ड भएपछि हाम्रो यदि यो अपवार्डकै डिरेक्सन हो कि डिस्प्लेसमेन्ट पनि अपवार्डै छ भने चाहिँ हाम्रो के आउँछ त त्यो बेला चाहिँ यो डिस्प्लेसमेन्टको जुन डिरेक्सन छ रिटर्डेन्टको जुन डिरेक्सन छ त्यही डिरेक्सनमा चाहिँ हाम्रो सेटलमेन्ट भयो भने चाहिँ भनेको यो यही डिरेक्सन भनेको अप्पर डिरेक्सनमा सेटलमेन्ट भयो भने चाहिँ के हुन्छ त यो रिटर्डेन्टको तपाईँले पहिला सुरुमा जुन डिरेक्सन एजम्प गर्नुहुन्छ त्यही डिरेक्सनको अबाउटमा चाहिँ हाम्रो सेटलमेन्ट भयो भने चाहिँ भनेको यो यस्तो छ नि अप्पर
माथिबाट तल छ भने चाहिँ डाउनवर्ड हुनु पऱ्यो नि होइन लोड सेटलमेन्ट. अनि त्यो बेला चाहिँ के हुन्छ त त्यस्तो रिडन्डेन्ट हेर्नुहोस् त हाम्रो अपवार्डमा आएको छौँ तर यहाँ सेटलमेन्ट के भयो त सेटलमेन्ट चाहिँ डाउनवार्ड भयो है. हाम्रो अपवार्ड भएर चाहिँ पोजिटिभ हुन्थ्यो डाउनवर्ड सेटलमेन्ट भयो सबै सबै डाउनवर्ड भएको हुनाले चाहिँ नेगेटिभ लिनुपर्छ कि डेल वान एस डेल्टा टू एस र डेल्टा थ्री एसको बुझ्नुभयो. किन भन्दाखेरि रिडन्डेन्टको डिरेक्सन अपवार्ड छ हाम्रो सेटलमेन्ट पनि अपवार्ड भइदिएको भए पोजिटिभ हुन्थ्यो. तर यसमा चाहिँ के भयो त रिडन्डेन्टको डिरेक्सन सबै अपवार्ड छ तर सेटलमेन्ट चाहिँ हेर्नुहोस् त यो यो लाइनबाट चाहिँ हाम्रो इनिसियल पोजिसनबाट चाहिँ तलपट्टि सेटलमेन्ट भयो डाउनर सेटलमेन्ट भयो. त्यही भएर चाहिँ हाम्रो के भयो त यो नेगेटिभ भयो है सबै नेगेटिभ हुन्छ. त्यही भएर क्लियर छ? यस सर. अब यहाँ हेरौँ है यो हाम्रो अब हामीसँग एङ्गल छ. हेर्नुहोस् त एङ्गल छ भने मलाई यो हाइट निकाल्न सक्छु नि यो मैले एउटा सपोज यो डिस्टेन्स हाम्रो सिमिलर ट्रायङ्गल छ. हेर्नुहोस् त यो सिमिलर ट्रायङ्गल छ मैले यो हाइटमा चाहिँ पी पी बाई एक्स राखेँ भने पी बाई एक्स राखेँ भने के हुन्छ त टेन थिटा है टेन थिटा नियरली इक्वल टु थिटा हुन्छ. खासमा यो सानो डिफ्लेक्सन हुने भएको हुनाले चाहिँ टेन थिटा नियरली इक्वल टु थिटा है इक्वल्स टु पी बाई बी हुन्छ. अब यसमा मैले के गर्छु भन्दाखेरि हाम्रो पी भनेको चाहिँ कति थिटा इक्वल्स टु पी बाई बी होइन यो एकदम सानो एङ्गल हुने भएको हुनाले त्यहाँ है. त्यही भएर चाहिँ अब के गर्ने त अब वान बाई एट्टी डिग्री होइन अब यसलाई रेडियनमा लानु पऱ्यो नि. रेडियनमा लाँदाखेरि चाहिँ पाई रेडियनको हन्ड्रेड एट्टी डिग्री हुन्छ भने वान रेडियनको कति हुन्छ त के अरे हन्ड्रेड एट्टी डिग्रीको पाई रेडियन हुन्छ भने पाई बाई वान एट्टी पाई बाई वान एट्टी भयो है. यो रेडियनमा गयो नि अब वान एट्टी भयो यो इक्वल्स टु पी बाई अब मैले एक्सको ठाउँमा बीको ठाउँमा चाहिँ मलाई चाहिने हाइट त यो पी चाहियो हो नि त यो पी चाहियो हो नि त मलाई पी चाहियो हो नि त खासमा होइन यो पीहरू चाहियो हो नि त मलाई होइन. त्यसको लागि चाहिँ मैले पी अब निकाल्ने हो त्यसको लागि चाहिँ अब एक्स भनेको यो पोइन्टबाट हाम्रो डिस्टेन्स एउटा कमन जेनरल 5000 mm अहिले राखौँला है यो एक्सको यो एउटा टर्ममा यो हाम्रो यो टर्ममा हामीले राख्न सकिन्छ कि यो जेनरल इक्वेसनको टर्ममा हामीले घटाउन सकिन्छ कि यो सिमिलर ट्रायङ्गल छ नि त होइन. अझै यसलाई अझै यसलाई पी भनेको चाहिँ कति हुन्छ त पी भनेको हाम्रो वान बाई एट्टी इन्टु पाई बाई हन्ड्रेड एट्टी इन्टु एक्स यो फर्ममा लानु मिल्दो रहेछ कि. अब यो डिस्टेन्समा भर पऱ्यो कि डिस्टेन्समा भर पऱ्यो भने मैले यो ठाउँको पी निकाल्नु पऱ्यो भने के गर्छु त यहाँदेखि यहाँसम्मको डिस्टेन्स राखिदिन्छु. मैले यो ठाउँको पी निकाल्नु पऱ्यो भने एदेखि सीसम्मको डिस्टेन्स राखिदिन्छु. फेरि मलाई योदेखि यहाँसम्मको डिस्टेन्स खानु पऱ्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति राख्छु त मलाई यो पी निकाल्नु पऱ्यो भने त्यति डिस्टेन्स म सबै राखिदिन्छु. त्यही भएर एउटा जेनरल इक्वेसन यो याद गरिरहँ है यो क्यालकुलेसनको लागि चाहिँ भयो. अब त्यसपछि डेल्टा वान एस डेल्टा टू एस र डेल्टा थ्री एस लेखौँ कि है. पहिला यो हेरौँ त पहिला हामी डेल्टा वान एसको भ्यालु निकालौँ. डेल्टा वान एस भनेको कति हुन्छ त डेल्टा वान एस भनेको सबै डाउनवर्ड भएको हुनाले चाहिँ नेगेटिभ लेख्दैछु म पहिले है. हाम्रो रिडन्डेन्टको अपोजिट डिरेक्सनमा डिस्प्लेसमेन्ट भएको हुनाले चाहिँ सबै डाउनवर्ड भएको हुनाले टु एमएम तल के हामीले जस्ट भिजुअलाइज गर्ने हो कि तपाईँको डाउनवर्ड भनेपछि यो ओरिजिनल पोजिसनबाट तलपट्टि गयो डाउनवर्ड अनि बी पोइन्ट त 3 mm अप छ नि त सर तर त्यो त्यो अहिले कुरा आउँछ त्यसको है नेट डिस्प्लेसमेन्ट हो त्यो है त्यो कुरा आउँछ अहिले. यो हामीले अहिले अहिले चाहिँ प्राइमरी स्ट्रक्चर जुन बनाएको छौँ नि प्राइमरी जुन बनाएको छौँ प्राइमरी स्ट्रक्चरमा जुन बनाएको छौँ त्यसको सपोर्ट हेर्ने हो कि हामीले यसको सपोर्टहरूको यो अहिले रिडन्डेन्टको चाहिँ हामीले यसको सपोर्ट हटाइसक्यौँ यसको मतलब गर्नु पर्दैन अहिले तपाईँले यसको सप सेटलमेन्टहरू मतलब गर्नु पर्दैन. हामी जस्ट यसमा चाहिँ वान टू र थ्रीमा चाहिँ नेट सेटलमेन्ट चाहिँ त्यो अगाडिको राख्ने यो यो भ्यालुहरू बी सी र डीको चाहिँ नेट सेटलमेन्ट चाहिँ हामीले केमा राख्ने हो त यो रिडन्डेन्ट अरू सबै सेटलमेन्ट के अरू सेटलमेन्ट चाहिँ आर वान आर टू र आर थ्रीमा आउँछ होइन
अनि यो ए को सेटलमेन्ट चाहिँ यो फर्मुलामा आउँदैन नि त. यो आर वान डेल वान डेल टू डेल थ्री भनेको के हो त, यो रिटेन्डेन्ट आर वानको डिरेक्सनमा सेटलमेन्ट, यो रिटेन्डेन्ट आर टूको डिरेक्सनमा सेटलमेन्ट, यो रिटेन्डेन्ट आर थ्रीको डिरेक्सनमा सेटलमेन्ट है. यसरी चाहिँ निकाल्ने. र यसमा अब हेर्नुहोस् त, अनि यो डेल्टा वान एस डेल्टा टू एस डेल्टा थ्री एस भनेको चाहिँ यो एमा आउने सपोर्टमेन्ट सेटलमेन्ट छ नि. अब यो बाँकी रहेको यो चाहिँ आइसक्यो सेटलमेन्टहरू नेट यो बिसिडीको. अब यो एको सेटलमेन्ट चाहिँ हाम्रो के गर्छ त, अब यसमा चाहिँ यो स्टेबल हुनको लागि चाहिँ यो डेल्टा वान एस डेल्टा टू एस डेल्टा थ्री एस चाहिँ यो एको सेटलमेन्ट होइन टु एमएमको तलपट्टि डाउनवर्ड मुभमेन्ट र 180 डिग्रीको चाहिँ रोटेसन होइन एन्टी क्लकवाइज रोटेसनले गर्दाखेरि चाहिँ यो कति सेटलमेन्ट आउँछ त्यो भनेको चाहिँ वान डेल्टा वान एस डेल्टा टू एस र डेल्टा थ्री एस है, त्यो कन्सिडर गर्नु पऱ्यो. अब पहिला हेर्नुहोस् त सबै डेल्टा नेगेटिभ भएको हुनाले चाहिँ अब त्यसपछि टु एमएम टु एमएम छ नि, यो टु एमएमले माइनस गर्नु पर्यो सर. टु एमएमले मैले यो हाइट घटाएँ भने डेल्टा वान एस आउँछ कि, यो फिगरमा हेर्नुहोस् है, टु एमएमले मैले यहाँको पी घटाएँ भने यो डेल्टा वान एस आउँछ, फेरि टु एमएमबाट मैले यसलाई पी घटाएँ भने यो डेल्टा टु एस आउँछ, फेरि टु एमएमबाट मैले यो पी घटाएँ भने डेल्टा थ्री एस आउँछ है. अब त्यसको लागि चाहिँ के गर्ने त, मैले अब सबै मिटरमा राख्ने भएको हुनाले चाहिँ एमएमलाई चाहिँ हामीले के गर्ने त, मिटरमा लानु पऱ्यो टेन टु द पावर माइनस थ्री मिटर है माइनस. अब हाम्रो फर्मुला हेर्नुहोस् त, ई फर्स्टमा यो डेल्टा वान एस निकाल्नको लागि चाहिँ यो एक्सको ठाउँमा ई पी भनेको यति घटाउनु पऱ्यो नि, 180 इन्टु पाई बाई 180 इन्टु एक्सको ठाउँमा कति राख्नु पऱ्यो त, 5 मिटर है. 1/100 इन्टु पाई बाई सो चाहिँ हामीलाई माथि त्यो 5, 3 र 4 चाहिँ त्यो डिस्टेन्स दिएको हामीलाई भनिदिन्छ. क्वेसनले दिएको त बिमको त डिस्टेन्स दिनु पऱ्यो नि त है. यो अब घटाउनुहोस् त कति आउँछ, डेल्टा वान एस आयो है, त्यस्तै गरी डेल्टा टू एस भनेको फेरि के गर्ने त, 9.09 × 10⁻⁴ नेगेटिभमा, नेगेटिभ 0.91 × 10⁻⁹ 9.09 राउन्ड अप गर्थेँ मैले 10⁻³ है, ठिक छ, त्यति मिटर. त्यसपछि डेल्टा टु एसको है, डेल्टा टु एसको फेरि के गर्ने त, हेर्नुहोस् त डेल्टा टु एसको नै नेगेटिभ डाउनवर्ड छ, हाम्रो आर आर टूको अपवर्ड थियो होइन, माइनस टू यो टूबाट चाहिँ यति पी घटाउने है, फेरि डेल्टा थ्रीको नि यो टूबाट चाहिँ यति पी घटाउने. अब त्यसको लागि चाहिँ माइनस कति आयो त, टू इन्टु 10⁻³ माइनस 1/80 × π/180 इन्टु अब कति हुन्छ त्यो डिस्टेन्स भन्नु त, 1.34 × 10⁻³ कति डिस्टेन्स लिनु पऱ्यो यो ठाउँ यो पीको लागि, 3 मिटर थ्री मिटर त यहाँदेखि यहाँसम्म बिचदेखि सीसम्म पो हो त, हामीले सिमिलर ट्रिङ्गलको लागि एउटा होल ट्राइङ्गल लिनुपर्छ नि, हाम्रो पाइथागोरस थ्योरम लगाउनको लागि 8 मिटर लिनु पऱ्यो सर, 8 मिटर है, 8 मिटर राखौँ, 8 मिटर राख्यो भने कति आयो, 2.54 × 10⁻⁴ 0.−0.254 × 10⁻³ है. अब त्यस्तै गरी डेल्टा थ्री एसको लागि, डेल्टा थ्री एसको लागि चाहिँ के गर्नु पर्यो त, माइनस 2 × 12 लिनु पर्यो, माइनस 3 माइनस 1/80 × π/180 × 12 होइन हाम्रो 5, 3, 8, 4, 12 लिनु पर्यो, ल 12 लिनु. कति हुन्छ यो, कति आयो, 0.61 × 10⁻³ 0.61 हो हजुर सर, 1 × 10⁻³ अब हेर्नुहोस् है, यो हामीले नेगेटिभ लिँदाखेरि पोजिटिभ आयो नि होइन, हेर्नु त यो माइनस नेगेटिभ ल्याएको थियौँ, यो नेगेटिभ ल्याएको थियौँ, यो नेगेटिभ ल्याएको थियौँ, यो नेगेटिभ ल्याएको थियौँ, यो पोजिटिभ आयो, अरू सबै नेगेटिभ आयो तर यो पोजिटिभ आयो कि. अब एक्चुअली चाहिँ यो हाम्रो क्यालकुलेसनबाट, अब एक्चुअली चाहिँ हाम्रो यो क्यालकुलेसनबाट थाहा हुन्छ कि
हाम्रो कस्तो आउँछ त डिस्प्लेसमेन्ट भन्ने कुरा क्या, म एउटा तपाईँले भिजुलाइज अझै गर्नको लागि चाहिँ खासमा चाहिँ कस्तो आउँदो रहेछ क्यालकुलेसनबाट यो अब चाहिन त चाहिँदैन यसो बनाइरहनु पर्दैन होइन। यो पोजिटिभ किन आयो भन्दाखेरि चाहिँ हाम्रो यो ए पोइन्ट, यो बी पोइन्ट, यो सी पोइन्ट, यो डी पोइन्टको एक्चुअल डिस्प्लेसमेन्ट चाहिँ कस्तो रहेछ त हाम्रो यो तलपट्टि जाँदाखेरि टु एमको डिस्प्लेसमेन्ट हुँदाखेरि चाहिँ त्यो चाहिन चाहिँ चाहिँदैन होइन, तै पनि अब तपाईँले त्यो भ्यालु निकाले पनि भयो। तपाईँले जस्ट भिजुलाइज गर्नको लागि चाहिँ डी पोइन्टमा चाहिँ हाम्रो पोजिटिभ आएको छ अप्पर डिस्प्लेसमेन्ट के है, हाम्रो बी पोइन्टमा चाहिँ के भयो त यो ए पोइन्ट भयो यो के यो बी पोइन्टको चाहिँ हाम्रो डाउनवर्ड डिस्प्लेसमेन्ट यो भनेको डेल्टा वान एस, यो भनेको डेल्टा टु एस, अनि डेल्टा थ्री एस चाहिँ पोजिटिभ आएको हुनाले यस्तो यो केसमा छ कि यो कन्डिसनमा है, यो हाम्रो न्युमेरिकल्ली पनि थाहा भयो हामीलाई हजुर। यस्तो चाहिँ खास एक्चुअल केस चाहिँ यो हो कि खासमा है, डेल्टा वान एस यो भयो, डेल्टा टु एस अनि डेल्टा थ्री एस, थ्री एस चाहिँ पोजिटिभ आएको बेला अप्पर डिस्प्लेसमेन्ट के, थ्री एस डीको चाहिँ अप्पर डिस्प्लेसमेन्ट डेल्टा थ्री एस, अनि त्यसपछि टूको चाहिँ डाउनवर्ड भयो, यो डाउनवर्ड भयो। केही गर्नु पर्दैन, तपाईँले जस्ट यो फर्मुला लगायो भने सक्यो कि यसरी है, यो कन्सेप्ट लगाउनु भयो भने, अनि एक्चुअल चाहिँ यस्तो डिस्प्लेसमेन्ट डेल्टा वान एस डेल्टा टू एस डेल्टा टीको भ्यालु 5, 8, 12 भएको छ नि हजुर, 8 कसरी भयो त्यो 8 को होइन जहिले पनि ट्रायंगल लिनु पऱ्यो नि त हामीले होइन, यो साइन साइन ल कस ल टेन टेनको लिनको लागि के ट्रायंगलको जहिले पनि एउटा होल ट्रायंगल लिनुपर्छ नि त यो हाम्रो पी यो थिटा यो बी यो हाइट हाइपोटेन्युस होइन, यो गर्नको लागि हेर्नु त अब यो जहिले पनि टेन थिटा लिनको लागि के हुनु पऱ्यो त ट्रायङ्गलमा लिनु पऱ्यो नि त हामीले ट्रायङ्गलमा टेन थिटा इक्वल्स टु पी बाई बी होइन। अब हेर्नुहोस् त यो ट्रायङ्गल हाम्रो यो ट्रायङ्गल होल ट्रायङ्गल लिनु पाइयो, यो ट्रायङ्गल लिनु पऱ्यो, अनि फेरि यो ट्रायङ्गल लिनु पऱ्यो, यो ट्रायङ्गल लिनु पऱ्यो, यसरी पी आउने हो नि त होइन, हामीले यो एङ्गल थिटा थाहा छ नि त 1/80 भनेर ओके न, त्यो फर्मुला लाउनको लागि मैले यो ट्रायङ्गल लिँदाखेरि चाहिँ के हुनुभयो त यो डिस्टेन्स हुने हो यहाँदेखि यहाँसम्मको 5 मिटर हेर्नुहोस् त माथिको 5 मिटर होइन, यहाँ हेर्नु त यो के यो ट्रायङ्गलमा यो ट्रायङ्गल लिएपछि के हुन्छ त पी बाई बी गर्नु पाइयो नि, यो ट्रायङ्गलको यो थिटा टेन थिटा भनेको यो एङ्गल होइन, यो एङ्गल गऱ्यो भने हामीले पी बाई बी गर्नु पाइयो, फेरि यो ट्रायङ्गल लियो भने के गर्नु पऱ्यो त टेन थिटा भनेको पी बाई यो तलको बेस यतिको लिनु पऱ्यो, पी बाई बी गर्दाखेरि यति बेस लिँदाखेरि 5 मिटर भयो यहाँको लागि होइन, फेरि यहाँको लागि के गर्नुपर्छ पी बाई बी गर्दाखेरि यति बेस लिनु पऱ्यो 5+3 गर्नु पऱ्यो होइन, फेरि 5+8 × 10 180 degrees हुँदैन र त्यो पीको भ्यालु चाहिँ कस्तो अरे 10 180 degrees कस्तो हामीले पी बाई बी गर्छौँ होइन, अनि पीको भ्यालु हामीलाई चाहिएको छ अनि बी भने 5+3 8 हुन्छ होइन, 5+3 8 त्यो 8 अनि माथि जाँदाखेरि अनि 10 180 degrees 1/80 degreesलाई मल्टिप्लाई हुन्छ होला नि भन्नु खोजेको पीको भ्यालु त्यही त भइरहेको छ त्यही त गरे हो नि यो हामीले अगाडिको गरेको यही त हो नि यही होइन र हामीले अगाडि मैले एउटा जेनरल मैले एक्सको टर्ममा लेखेको कि एक्सको टर्ममा लेखेको है एक्सको टर्ममा भनेको मैले डिस्टेन्स राख्न र कम्युनिकेसन ल एङ्गल त रेडियनमा लिनुपर्छ है डिग्रीमा राख्ने होइन फेरि कन्भर्सन चाहिँ गर्नुपर्छ यति यो मिटरमा आयो है, यो क्यालकुलेसन गरिसकेपछि यो अब अगाडिको फिगरबाट हामीले क्लियर भइसक्यो होइन, यो क्यालकुलेसन गरिसकेपछि चाहिँ यो फिगर बनाइरहनु जरुरत छैन कि हामीले थाहा भइसक्यो होइन, यो यो भ्यालु डेल्टा वान एसको भ्यालु यो भनेको नेगेटिभ, डेल्टा टू एसको भ्यालु यो भनेको नेगेटिभ, फेरि डेल्टा थ्री एसको पोजिटिभ आउँदो रहेछ यो फर्ममा लेख्दाखेरि होइन, हामीले नेगेटिभ मान्दाखेरि होइन त नेगेटिभ मानेर गर्दाखेरि एजम गर्दाखेरि नेगेटिभ मानेको थियौँ तर हाम्रो भ्यालु चाहिँ पोजिटिभ आयो घटाउँदाखेरि होइन, भनेको मतलब उल्टो हुने हो
त्यो कुरा चाहिँ पहिला जस्तै करेक्सन गरेर जस्तै भयो. यो डायग्राम नबनाए पनि हुन्छ खासमा है. अब यसपछिको क्यालकुलेसन भनेको तपाईँको सबै आइसक्यो होइन त यो इक्वेसनमा. डेल्टा वान एस आइसक्यो, डेल्टा टू एस आइसक्यो, डेल्टा थ्री एस आइसक्यो. डेल्टा वान एल भनेको लोड के पनि छैन, जेरो हुनुभयो, बेन्डिङ मोमेन्ट हाम्रो सबै जेरो हुनुभयो है. त्यसपछि डेल्टा यो फ्लेक्सिबिलिटीहरूको भ्यालु निकाल्ने क्या, डेल्टा वान वान, डेल्टा टू वान, डेल्टा थ्री वान, डेल्टा वान वान, टू वान, यो इनर चाहिँ भ्यालु निकाल्ने. अनि त्यसपछि बाँकी रहेको क्यालकुलेसन चाहिँ अब तपाईँले गरेर इक्वेसन सल्भ गरेर निकाल्न सकिन्छ. अब अब यो हेर्नुहोस् है, यो अब तपाईँहरूलाई मगिदिनु पर्ला. अब त्यो युनिट लोड रिडन्डेन्ट कम्बाइन गरेर 1 किलो न्युटन युनिट लोड लगाएर अनि एमन गरेर त्यो समेसन गर्ने त हो नि होइन सर. हो यु ए भयो होइन, यसमा 1 किलो न्युटनको लाउने, रिडन्डेन्ट वानमा 1 किलो न्युटनको लाउने, फेरि रिडन्डेन्ट टूमा के गर्ने त, रिडन्डेन्ट टूमा पनि 1 किलो न्युटन, रिडन्डेन्ट टूमा पनि 1 किलो न्युटनको लोड यहाँनिर 1 किलो न्युटन. त्यसपछि फेरि रिडन्डेन्ट थ्रीमा पनि 1 किलो न्युटनको अनि मुभमेन्ट क्यालकुलेट गर्ने त हो नि. रिटर्न आर वानको अबाउटमा होइन फिगर यो हेरेर मुभमेन्ट क्यालकुलेट गर्ने त हो. युनिट फोर्स अलोङ आर टू, त्यसपछि अर्को युनिट अलोङ आर थ्री होइन. अब यसबाट हामीले डेल्टा वान वान, डेल्टा टू टू, डेल्टा सबै निकाल्न सकिन्छ फ्लेक्सिबिलिटीको भ्यालु होइन. फ्लेक्सिबिलिटीको भ्यालु निकाल्न सकिन्छ सबै भन्नु त सकिन्छ सर. अब फर्स्टमा हेर है, फर्स्टमा हेऱ्यो भने फर्स्टमा पोर्सन डिभाइड गरे पनि भयो, नभए डाइरेक्ट अब तपाईँले क्यालकुलेसन गर्न सकिन्छ कि. खासमा अब यसमा यसमा जेरो आउँछ, यसमा जेरो आउँछ होइन. नभए अब पोर्सन वाइज गरिदिउँ, कन्फ्युज किन हुनु, पोर्सन वाइज गरिदिउँ. क्यालकुलेसन टेबल है त क्यालकुलेसन टेबलमा पहिला हाम्रो के आउँछ, पोर्सन ओरिजिन लिमिट क्यापिटल एम स्मल एम वान स्मल एम टू स्मल एम थ्री एबी बिसी अनि सिडी होइन. अब यो पोर्सन हाम्रो के हो त, पोर्सन पोर्सन यो एबी भयो. एकैछिन है, एबी पोर्सन भयो हाम्रो. एबी पछि बिसी
फोन तिम्रोमा साउन्ड आएन भने मेरो पनि आइरहेछ सर, त्यो मोमेन्ट एम लिनु पर्दैन होइन क्यापिटल, त्यो त जेरो हुन्छ। ए हुन्छ हुन्छ सर, सरको बत्ती गुल भयो ल, अब आजलाई यति नै। टाइम पनि भ्यायो होला होला है। थोरै मात्र बाँकी थियो, पुरे भन्दो
क्लास हुँदैन होला सक्यो आजलाई भाइ, अब क्लास हुँदैन किन बसिरहेको रिमुभ गर्ने चाहिँ को हो क्लास उमे हो उमे सबलाई रिमुभ होइन सर आउनुहुन्न किन बस्नु सरै आउनु टाइम त सकिँदै रेकर्डिङ अफ गर रेकर्डिङ